नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई एकदमै बास्न आउने एउटा फूलको आइटम बनाउन सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल आजको भिडियोतर्फ जाउँ है त। हामी आजको भिडियो सुरु गर्दै छौं। सुरु गर्नुभन्दा अगाडि मैले के मेटेरियल युज गरेको छु म भन्दिदै छु, किनभने तपाईले रिक्वेस्ट गर्नुभएको थियो सामानको बारेमा पनि भनिदिनु होला भनेर। यो रहेको छ ढलान तार, जुन हामीले घरहरू बनाउँदाखेरि युज गर्छौं। यो मैले पहिलाको स्टकिङ फुल बनाउन पनि सिकाउँदाखेरि देखाएको थिएँ तपाईहरुलाई। त्यही स्टकिङ फुलको बनाएको कपडा हो। अब तपाईहरुले यसको सट्टा चाहिँ घरमा रहेको कुनै पनि टन्किने या झुल या कुनै कलरफुल फ्लेक्सिबल कपडा युज गर्न सक्नुहुन्छ। यो मैले लेगिन्स युज गरेको छु, पुरानो लेगिन्स। त्यस्तै रहेको छ यो टेप, मैले भनेको थिएँ यो फुलको यस्तो मेटेरियलहरू पाउने पसलमा यो किन्न पाइन्छ। रहेको छ यो सपिङ ब्याग रहेको छ, मैले यो ब्याग युज गर्दैछु। अब आजको भिडियो हामी सुरु गर्दैछौँ। हल्का तान्दिँदा यो गम आउँछ है साथीहरु, तपाईले भन्नुभएको थियो लगाउन अलिकति गाह्रो भयो भनेर। हल्का तान्दिनु होला, आफै गम आउँछ है। बानी परेपछि सबै यो हुँदै जान्छ। पहिला अलिकति गाह्रो हुन्छ। यसरी छड्के गर्नुभयो भने टेप पनि कम भयो भने पुग्छ तपाईहरुलाई सिधा भन्दा। यो चाहिँ गोलो बनाउनको लागि हो। यस्तो गर्यो भने हाम्रो अलिकति गोलो शेप निक्लिन्छ फुल बनाउनको लागि। त्यसैले मैले यसलाई यस्तो गरेर राखेको हो। यसरी जति ठुलो बनाउने हो यो गोलो शेप, तपाईहरुले त्यत्रो ठुलो बोतल लिनु होला, सक्नुहुन्छ। हल्का तान्दिनु होला। तान्ने बेलामा चाहिँ तारमै समातेर तान्नु होला है यसलाई चाहिँ। अब यसलाई हामीले सेप दिन सक्छौं। हाम्रो फुलको जुन हामीले बनाउँदै छौं, पहिला गोलोबाट यसरी सेप दिन सकिन्छ हामीले। यसलाई माथिबाट यस्तै तान्दिनु होला, यसको हाइट बढ्छ। यसलाई यस्तो अनि यसलाई यसरी फुकाउँदै लानु होला।
अब हामीले बाँधिदिन सक्छौँ यसलाई टाइट गरेर। हेर्न सक्नुहुन्छ हाम्रो फुल यस्तो शेपको हुन्छ। तपाईले देख्नु भएको होला एकदम बास्ना आउने फुल हुन्छ यस्तो व्हाइट कलरको एउटा। हेर्न सक्नुहुन्छ यो साइडमा हामीले गम लगाएपछि यता अलिकति दह्रो देखिन्छ, यस्तो देखिन्छ पात। हेर्नुस्, अब यसलाई म यसमा राखिदिन्छु। टिप लगाउनलाई अलिकति गाह्रो हुने हुनाले यसको यो रहेको एक्सिस यो कपडा चाहिँ हामीले अलि धेरै नै काट्दिँदा नै राम्रो हुन्छ। धागो नफुस्किने गरी यता साइडबाट काट्नु होला। यसरी राखिसकेपछि हामीले यो पत्तालाई हल्का यसै गरिदिँदा राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ यो गमले गर्दाखेरि अलिकति यसलाई कडा पनि बनाएको छ। हेर्न सक्नुहुन्छ मैले सबै साइजको बनाइसकेको छु। यस्तै गरेर हेर्न सक्नुहुन्छ सबै साइजमा मात्रै फरक हो। मैले एउटै विधिबाट बनाएको छु यसलाई। यो पनि अलि सानो छ, यस्तो सानो सानो पनि मैले सानो तार लिएर एउटै विधिबाट बनाएको हो। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। अब म यसलाई जोइन गर्न सिकाउँदैछु। यसलाई हामीले जोइनिङ पार्टमा टेप लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। तपाईले जे गर्न पनि सक्नुहुन्छ यसमा। हेर्न सक्नुहुन्छ मैले यहाँ सेट गरिसकेको छु।
अब यो दुईटा हाँगा जस्तो बनाएको छु मैले, यसलाई नि एकै ठाउँमा राखिदिन्छु अब। अब म यो बास्केट जस्तो बनाएको छु, मैले यो दुधको प्लास्टिकबाट बनाएको हो। अघिल्लो भिडियोमा मैले यो कसरी बनाएको छ यो पनि मैले राखिदिएको छु र यो भिडियोमा पनि मैले यसको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो ढकी राम्रो लाग्यो, यो यसरी फ्लावर सजाउनलाई एकदमै युजफुल हुन्छ, तपाईहरुलाई राम्रो लाग्यो भने भिडियो हेर्न सक्नुहुन्छ। यसरी हामीले फुल राखिसकेपछि यो हल्का नहल्लियोस् भन्नको लागि मैले यो एउटा सिपी यहाँ पछाडि राखिदिएको छु, यसलाई टाइट गर्छ। यसरी हामीहरूले यो बास्केटमा सेट गरिसकेपछि यसलाई अलिकति डेकोरेट गर्नलाई यो राख्दिन पनि सक्छौँ। यसलाई थर्मोकोल भनिन्छ। तपाईहरुको घरमा छैन भने अब सानो ढुङ्गालाई पलिस लगाएर राख्न पनि सक्नुहुन्छ र केही नराख्न पनि सक्नुहुन्छ, कि अब राख्नै परे यसलाई सानो मसिनो टुक्रा गरेर राख्न पनि सक्नुहुन्छ। यो मैले च्याउको फुलबाट बनाएको थिएँ। यो बास्केट बनाउँदा तपाईहरुले भिडियोमा हेर्न सक्नुहुन्छ। यसलाई थोरै डेकोरेट गर्न यो बटरफ्लाई राख्न सकिन्छ हामीहरूले। तपाईहरुसँग छैन भने नराख्नु भए नि हुन्छ, खासै फरक पर्दैन। यसरी हामीहरूले फुल बनाएर रेडी गर्न सक्छौँ घरमै। तपाईहरुले यही सामान युज गर्नुपर्छ भन्ने छैन। मैले युज गरेको सामानहरू यदि कुनै घरमा छैन भने त्यसको बेस अर्को तपाईहरुले युज गर्न सक्नुहुन्छ। हेर्नुस् त साथीहरु, हाम्रो बुके भने रेडी भइसकेको छ। यसलाई हामीहरूले आफ्नो रुम डेकोरेटको लागि युज गर्न सक्छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो त? यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। केही कमी कमजोरी भए कमेन्ट बक्समा अवश्य नै भन्नु होला। र साथीहरु, यो दुधको प्लास्टिकको बास्केटको पनि लिंक मैले यो फुलको डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।